अब साथी स्कुल सफ्टवेयर प्रयोग गर्न गइरहेका छौं। जब यहाँले साथी स्कुल सफ्टवेयर इन्स्टल गर्नुहुन्छ आफ्नो कम्प्युटरमा, इन्स्टल गरिसकेपछि र एक्टिभेसन गरिसकेपछि यहाँ लेफ्ट साइडमा यो विभिन्न मेनु पाउन सक्नुहुन्छ। न्यू स्कुल, ओपन स्कुल, डाटा लोकेसन, सिस्टम सेटिंग्स, एप्लिकेसन युजर, रिस्टोर, एक्जिट र अर्को हेल्प एन्ड सपोर्ट भनेको छ। अब यदि तपाईले नयाँ स्कुल बनाउन चाहनुहुन्छ भने के गर्नुपर्छ? न्यू स्कुल गर्नुपर्छ। यदि यहाँले अलरेडी बनाइसक्नु भएको छ भने ओपन गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम स्कुल बनाउन चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ? न्यू स्कुल गर्नुपर्छ। किनभने ओपन स्कुल गर्दा यहाँ कुनै पनि स्कुल आएको हुँदैन। नो फर्म अथवा नो स्कुल इन द लिस्टमा कुनै पनि स्कुल छैन। अब यहाँ डाटा लोकेसनमा जाउँ। त्यो भन्दा पहिला हामीले के गर्नुपर्छ? डाटा लोकेसन डिफाइन गर्नुपर्छ। यहाँ डाटा लोकेसन गरौँ, माई डाटा यसलाई यही छोडिदिउँ हैन। यदि यो डी ड्राइभ यदि तपाईसँग छैन भने ई गर्नुपर्छ, एफ गर्नुस्, सी चाहिँ नगर्नुस् है। DEF अरु ड्राइभहरु डिफाइन गर्नुस्। यसलाई म अप्लाई गर्दिन्छु। अब यहाँ फोल्डरको नाम अरु पनि राख्न सक्नुहुन्छ, 2 3 हैन। मैले यही माई डाटा नै राख्दिए, अप्लाई गर्दिए। त्यसपछि ओपन स्कुल गर्नुस्। यहाँ कुनै पनि छैन। अब म नयाँ बनाउन चाहन्छु न्यू स्कुल। अब यो डाटा लोकेसनलाई केही चलाउनु परेन। यही बसेर पनि हामी डाटाको लोकेसन डिफाइन गर्न सक्छौं। अब स्कुलको नेम म के त स्कुलको नेम डिफाइन गर्न चाहन्छु। अब BSS कम्प्युटर लर्निङ सेन्टर CNTS सेन्टर PBT, मानव स्कुलको नाम यही हो रे। अब प्रिन्टिङ नेम पनि सेम राख्न चाहन्छु। एड्रेस हिमाडोल ललितपुर। ल अब इमेल एड्रेस डिफाइन गर्न सकिन्छ, डिस्ट्रिक्ट डिफाइन गर्न सकिन्छ हैन। कन्ट्याक्ट नम्बर 9845533000। ल अब स्टार्टिङ इयर स्कुलको कोड अहिले म राख्दिन। स्टार्टिङ इयर यहाँ राख्न सक्नुहुन्छ। 1 जनवरी अथवा वैशाख 01 2077। इन चाहिँ 12-30-2077 राख्दिए। प्यान छ भने यहाँले राख्न सक्नुहुन्छ है। अब यसलाई म क्रिएट गर्दिन्छु। अब केही समय प्रतीक्षा गर्नुपर्छ। अब त्यसपछि युजर नेम एडमिन नै छोडिदिनुस्। यसलाई केही पनि नगर्नुस्। पासवर्ड राख्दिनु होला। अहिले यहाँको क्याप्स लक अन भएको छ, हटाउनुस् फेरि। किनभने पछि अहिले हामीले क्याप्स लक अन गरेका छौं। भोलि यदि क्याप्स लक अफ हुँदाखेरि प्रब्लम पर्छ। पासवर्ड राख्दाखेरि सकेसम्म स्मल लेटरमै राख्ने प्रयास गरौँ। मैले ABC भनेर राखेको छु। ABC हो। यसलाई म लगइन गर्छु। ल अब यो के त पिरियडको लागि डिफाइन गर भन्दै छ। यसलाई मैले यही नै छोड्दिए, अप्लाई गर्दै। अब यति गरिसकेपछि म ओपन स्कुल गर्छु। हेर्नुस् त ओपन स्कुल गरे। अब यहाँ BSS कम्प्युटर भन्ने आयो। यसलाई म सिलेक्ट गर्छु, इन्टर गर्छु। अब युजर नेम अहिलेको एडमिन छ हैन। अब यहाँ गएर के गर्न सक्नुहुन्छ? ए डिफाइन गर्नुस्। ABC हैन। पासवर्ड चाहिँ ABC राखेको छु मैले। यसलाई मैले के गरेँ? लगइन गरेँ। यति कुरा त यहाँले बुझ्नुभयो। अब यो के हो त? पिरियड भयो, यो डेट भयो हैन। पिरियड भनेको यहाँनिर छ। यो पिरियड F2 गरेर नि पिरियड डिफाइन गर्न सक्दछौं हामीले। त्यसपछि यहाँ के छ त? डेट छ हो। यो डेट चेन्ज गर्न पनि हामीले सक्छौं। अहिले वैशाख 1 भनेको छ। पहिला महिना, त्यसपछि गते र त्यसपछि वर्ष यसरी डिफाइन गरेको छ। इंग्लिश डेट पनि छ, नेपाली डेट पनि छ। मानु तपाईले वैशाख 5 गते गर्नु पर्यो भने 05 गर्नु होला। 05 अप्लाई गरिदिनुस् हो। वैशाख 5 गते भनेर यसरी दिइयो। यसरी हामी के गर्न सक्छौं? डेट चेन्ज गर्न सक्छौं। यहाँबाट पिरियडको लागि हामीले यहाँ बसेर चेन्ज गर्न सक्छौं। यो हामीले सेट गर्यौं। अब यो डेटको महत्व के छ भने जब तपाई कुनै पनि दिनमा कारोबार गर्दै हुनुहुन्छ, मानौ आज वैशाख 5 गते हो भने 5 गते के गर्नु पर्यो? डेट चेन्ज गर्नु पर्यो यसरी। अब तपाई भोलि यो सफ्टवेयर खोल्दै हुनुहुन्छ भने खोल्नेबित्तिकै हामीले के गर्नु पर्यो? डेट चेन्ज गर्नु पर्यो। अब यहाँ जाने भोलि गएर के त 6 गते भन्नु पर्यो यसरी। 6 गते गर्दिने, अप्लाई गर्ने। किनभने जुन दिन हामी काम गर्छौं सबभन्दा पहिला हामीले डेट चाहिँ चेन्ज गरिहाल्नुपर्छ। किनभने डेट चेन्ज गरिएन भने यसले अघिल्लो डेटमा काम गर्छ। त्यसैले हामीले यो डेट चाहिँ सेट गर्नुपर्छ। यो गरिसकेपछि अब हेर्नुस् है, यो लेफ्ट साइडमा मेनुजहरु छन्। सबभन्दा पहिला मास्टर भनेको छ। मास्टर भनेको एकदम महत्त्वपूर्ण छ।
जब यहाँले स्कुल सफ्टवेयर फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ भने मास्टर सेटिङ गर्नुपर्छ, धेरै महत्त्वपूर्ण छ हैन। अब यो ट्रान्ज्याक्सन भनेको हामीले डेली कारोबारहरू गर्छौं, यो रिपोर्ट हो यो हैन। अब म के गर्छु, यो मास्टर सेटिङको प्लसमा जान्छु, हेर्नुस् त प्लसमा गएँ। अब त्यो भन्दा पहिला केही कुराहरू हेरौँ। यसको यो लेफ्ट साइडमा हामीले यो अपरेसन अथवा यसका विभिन्न फंक्सन्सहरू कमान्डहरू हामी प्रयोग गर्छौं। यो माथि चाहिँ इसेन्शियल टुल्सहरू छन् हैन, यो चाहिँ, र यो राइट साइडमा चाहिँ हामीले विभिन्न रिपोर्टहरूको लागि लिस्टिङहरू हामी हेर्न सक्दछौं। अब म लेफ्ट साइडमा काम गर्छु, यहाँ गएर क्लिक गर्छु प्लसमा, अथवा यहाँले किबोर्डमा रहेको डाउन एरो गर्न सक्नुहुन्छ, यसो गर्दा तल माथि जान्छ हैन। अब यसरी राइट यहाँ बसेर यदि तपाई मास्टरलाई सिलेक्ट गर्दै हुनुहुन्छ र तपाई प्लस क्लिक गर्न चाहनुहुन्छ भने एउटा त इन्टर पनि गर्न सक्नुहुन्छ, इन्टर गर्दा प्लस माइनस हुन्छ हैन। अर्को भनेको चाहिँ यहाँ प्लसमा छ भने राइट एरो गर्नुभयो भने के हुन्छ, यो डाउन झर्छ। अब तपाईले डाउन एरो गर्दै जानुस्, तपाईले के गर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। अब यो मास्टर भित्र विभिन्न कमान्डहरू छन्, विभिन्न मेनुजहरू छन्। अब यसको काम म स्टेप वाइज यहाँहरुलाई बताउने छु। सबभन्दा पहिला छ क्लास इन्ट्री भनेको छ, हेर्नुस् त। अहिले क्लास इन्ट्रीमा जाउँ। म क्लास इन्ट्रीमा गएँ। अहिले क्लास इन्ट्रीमा हाम्रो के छ, क्लास मास्टर भनेको छ। यहाँ माथि चाहिँ टुल्सहरू छन्, यो टुल्सहरूको प्रयोग गरेर हामी काम गर्न सक्छौं हैन। र यहाँ चाहिँ सिरियल नम्बर र अर्को क्लास नेम छ। अहिले हामीहरुसँग कुनै पनि क्लास छैन। अब यहाँलाई सजिलोको लागि के गर्नुस् भने यहाँनेर हेर्नुस् त, यो इम्पोर्ट विजार्ड भनेको छ, अल्ट आई, यहाँ म क्लिक गरेँ। यसरी क्लिक गर्दा के त 1 देखि अथवा 12 सम्म विभिन्न क्लासहरू अटोमेटिकली आउँछ। यो यहाँले टाइप गर्न पर्दैन, लेख्नुभयो नि। अब यहाँले क्लोज गर्नुभयो, फेरि यहाँ गएर यहाँ बसेर इन्टर गर्नुभयो। इन्टर गर्नुस् है, किनभने सजिलोको लागि किबोर्डमा सेटिङ गरिएको छ। अब अहिले यहाँ छैन फेरि, किनभने यसलाई म इम्पोर्ट गर्छु। इम्पोर्ट गरिसकेपछि अब यसलाई पर्मानेन्ट राख्नको लागि यसलाई के गर्नुपर्छ त, सेभ गर्नुपर्छ। देख्नुभयो, यसलाई मैले के गरेँ, सेभ गरेँ। डाटा हेज बीन सक्सेसफुली सेभड भने ओके। भनेपछि हामीले के त यो क्लासहरू ईसीडी 1 2 3 यसरी हामी के त क्लासहरू हामीले राख्यौं। अब यहाँले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। जस्तो कुनै पनि नाम चेन्ज गर्नु पर्यो, ईसीडी को ठाउँमा मलाई एबीसी राख्नु पर्यो। यसलाई यहाँ बसेर यहाँ बस्नुस्, यहाँ एडिट भन्ने छ हैन, F2 गर्दा पनि भयो किबोर्डमा रहेको, अथवा यहाँ क्लिक गर्दा नि एडिट गर्न सक्नुभयो। ईसीडी 2 राख्दिए मैले हो। अब यहाँ बसेर यसलाई मैले सेभ गर्दिए, फेरि सेभ गरेन भने चाहिँ बस्दैन फेरि है। यसलाई म सेभ गरेँ, अप्लाई गरेँ, यसलाई क्लोज गरिदिनुस्। अब फेरि यहाँ बसेर इन्टर गर्नुस् है, इन्टर गरेपछि फेरि हेर्नुस् त सेभ भयो नि त। यसलाई फेरि चेन्ज गर्नु छ, यसलाई यसरी गर्नुस्। अब यहाँ बाहिर आउनुस्, त्यसपछि यसलाई क्लोज गर्नुभयो सेभ नगरिकन भने चाहिँ फेरि के हुँदैन त, यो बस्दैन। हेर्नुस् त, यसलाई मैले हटाइदिएँ, यहाँनिर यो टुलाई हटाइदिएँ। अब फेरि यसलाई हटाइसकेपछि चाहिँ के गर्नु पर्यो त, सेभ पनि गर्नु पर्यो है। यो कुरा हामीले भुल्नु भएन, यो भयो। अब यसलाई यहाँले के त रिपोर्ट एक्सेलमा पठाउन सक्नुहुन्छ यहाँ हैन। यहाँले के गर्न सक्नुहुन्छ, यो एक्सेलमा आयो, देख्नुभयो नि। यो जति पनि रिपोर्टहरु हामीले के गर्यौं त, एक्सेलमा ल्यायौं, देख्नुभयो। यसलाई यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ हैन। यसलाई डाइरेक्टली प्रिन्ट, यो चाहिँ एक्सेलमा देखाउँछ हैन। यो चाहिँ के त, यदि यहाँले प्रिन्ट गर्न चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ, डाइरेक्टली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पेपरमा निकाल्छ। यो कुरा त यहाँलाई मैले भन्न पर्यो नै बुझिहाल्नुहुन्छ। ल, यसलाई मैले क्लोज गर्दिएँ। यो भनेको क्लास हो। त्यस्तैगरी अर्को हेर्नुस् त, यहाँ सेक्सन भनेको छ। म सेक्सनमा जान्छु, यहाँ बसेर इन्टर गर्छु। अब हामीले क्लास त बनायौं। क्लास अब एक पटक बनाउने हो के, वर्षमा एक पटक। अब यसलाई म के गर्छु, फेरि सेक्सन बनाउँछु। अब सेक्सनमा पनि हामी के गर्न सक्छौं, इम्पोर्ट गर्न सक्छौं विजार्डलाई हैन। हेर्नुस् त, यो अटोमेटिकली हामीले के गर्यौं, जति पनि क्लासहरु ल्यायौं। तर यहाँ सेक्सन चाहिँ सेक्सन, यहाँ हेर्नुस् त सेक्सनहरु अटोमेटिकली आयो। क्लास पनि आयो र सेक्सन पनि आयो। यो क्लास हो, यो सेक्सन हो। अब यहाँ सेक्सन चाहिँ बाइ डिफल्ट एए आएको छ हैन। यहाँले आफ्नो सेक्सन नाम राख्न सक्नुहुन्छ। जस्तो यहाँ जानुस्, F2 गर्नुस्। अब यहाँको आफ्नो के नाम छ त सेक्सन हैन, माई सेक्सन। यहाँ कुनै पनि सेक्सनको नाम राख्न सक्नुहुन्छ, F2 गर्दै अथवा डबल क्लिक गर्दै हैन, सेक्सनको नाम राख्न सक्नुहुन्छ। र यसलाई ओके भयो भने यसलाई के गर्नु, सेभ गरिदिनुस् ओके हैन। देख्नुभयो नि यसरी हैन। यसलाई कुनै फेरि चेन्ज गर्न पर्यो भने डबल क्लिक गर्नुस्, मैले ए राखिदिएँ। अब यसलाई फेरि सेभ गरिदिन्छु। सेभ चाहिँ गर्न भुल्नु भएन। यति कुरा यहाँलाई बुझ्नुभयो। यसलाई एक्सेलमा लैजानु पर्यो, के गर्नुस् त,
एक्सेल गरिदिनुस् एक्सेलमा प्रिन्ट भएर देखाउँछ देख्नुभयो ल यो यसलाई मैले क्लोज गरिदिएँ यतिसम्म त यहाँले पक्कै बुझ्नु भयो होला अब अर्को हेर्नुस् यहाँ स्टुडेन्ट इन्ट्री भनेको छ है हामीले क्लास बनायौं सेक्सन पनि बनायौं अब यहाँलाई प्रश्न हुन सक्छ जस्तो सबै एउटा सेक्सनमा एउटा क्लासमा दुईटा सेक्सन पनि त हुन्छ भन्ने प्रश्न आउन सक्छ है यहाँहरुको हुन्छ यदि यहाँले थप्न चाहनुहुन्छ भने के गर्नुस् त एड गर्दिनुस् नयाँ सेक्सन एड गर्दिनुस् अल्ट ए गर्दा पनि भयो यहाँ क्लिक गर्नुस् क्लिक गरिसकेपछि के आउँछ हेर्नुस् त न्यू भन्ने आयो अब यहाँले के गर्न सक्नुहुन्छ अब कसमा सेक्सन एड गर्ने त जस्तो मानौं म ईसीडी मा सेक्सन एड गर्न चाहन्छु ईसीडी मा चाहिँ ए र बी सी भन्ने छ है ए बी अर्को पनि म फेरि के त फेरि एड गर्दिए अर्को पनि ईसीडी मा है ईसीडी मा अर्को सी पनि छ ल मैले के गरे सी ईसीडी मा तीनटा सेक्सन छ भन्ने हो भने यसलाई मैले सेभ गर्दिन्छु क्लोज हैन अब ईसीडी मा हेर्नुस् त ए बी सी तीनटा सेक्सन छ यसलाई मैले रिपोर्ट प्रिन्ट गर्दिए भनेपछि यहाँ हेर्नुस् हाम्रो क्लासमा ईसीडी मा तीनटा सेक्सन छ ए बी सी अरुमा छैन यसरी हामी के गर्न सक्छौं देखाउन सक्छौं है अब यसलाई मेट्नु पर्यो भने यसलाई के गर्न सक्नुहुन्छ कुनै पनि सेक्सनलाई अथवा मेट्नु पर्यो भने सिलेक्ट गर्नुस् यसलाई यहाँ डिलिट भनेको छ यसलाई म यसलाई मेट्न चाहन्छु यसलाई म डिलिट गर्दिन्छु डिलिट गर्ने भनेर सोध्छ यस गर्दिन्छु है यो डिलिट हुन्छ यसलाई म क्लोज गर्दिए अब फेरि यसो गरौँ त यो के त सेक्सन ए बी गयो सेक्सन गयो हैन फेरि डिलिट गरिसकेपछि चाहिँ सेभ गर्न पर्दैन है यसलाई मैले क्लोज गर्दिन्छु सेक्सन भन्ने कुरा सायद यहाँलाई कन्फ्युज छैन होला अब अर्को हेर्नुस् त यहाँनिर स्टुडेन्ट इन्ट्री भनेको छ स्टुडेन्ट इन्ट्री भनिसकेपछि अब यहाँनिर यता राइट साइडमा जब तपाई स्टुडेन्ट इन्ट्रीमा जानुहुन्छ यो राइट साइडमा के पाउनुहुन्छ त यहाँहरुले यो स्टुडेन्टको लिस्ट पाउनुहुन्छ अहिले कुनै पनि स्टुडेन्ट नो जीरो रेकर्ड्स फाउन्ड भनेको छ हामीले कुनै पनि स्टुडेन्ट इन्ट्री गरेका छैनौं अब म यहाँ स्टुडेन्ट इन्ट्रीमा जान्छु यहाँ बसेर इन्टर गर्छु इन्टर गरिसकेपछि यहाँ भ्यू स्टुडेन्ट्स भनेको छ हेर्नुस् त यहाँ हामीहरुसँग कुनै पनि स्टुडेन्टहरु छैनन् यहाँ अल कुनै पनि छैनन् हैन ईसीडी मा पनि छैनन् 1 मा पनि छैनन् 2 मा पनि छैनन् अब म के गर्न चाहन्छु ईसीडी मा एउटा स्टुडेन्ट एड गर्न चाहन्छु अब यहाँ बसेर के गर्नुस् त एड गर्नुस् है एड गर्नुस् एड गरिसकेपछि स्टुडेन्ट नेम मैले यहाँ के त आरएजेयु राजु थापा भने है अब राजु थापा के त मैले ट्याब गरेको छु यहाँ जानुस् अब मेल फिमेल डिफाइन गर्नुस् अब यहाँ जानुस् अथवा के त यहाँ बसेर याफो पनि गर्न सक्नुहुन्छ है डाइरेक्टली कीबोर्डको मात्रै प्रयोग गरेर माउसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ यहाँ जानुस् त्यसपछि मानौ जनजाति ब्राह्मण दलित के हो त यो सेट गर्नुस् त्यसपछि कुन शिफ्टमा पर्छ याफो गर्नुस् हैन रोल नम्बर कति अब यहाँ प्रिभियस ड्यू भनेको छ है जब तपाईले सफ्टवेयर मानौ वैशाखमा सफ्टवेयर इन्ट्री गर्दै हुनुहुन्छ भने राजु थापाको अघिल्लो वर्षको ड्यू पनि त हुन सक्छ नि तिर्नलाई हैन अब त्यस्तो अवस्थामा कति छ त मानौ 1000 छ भने मैले 1000 लेख्नु पर्यो बुझ्नुभयो नि छैन भने बाइ डिफल्ट 0 हुन्छ अब यहाँ जति पनि इन्ट्रीहरु भर्दै जाने देख्नुभयो नि यहाँ अब यहाँ के त पर्मानेन्ट एड्रेस सेट गर्नुस् करेन्ट एड्रेस सेट गर्नुस् फोन नम्बर 9845533000 यहाँ यसरी तपाईले के त डाटा भर्दै जानुस् हो जति तपाईलाई भर्न मन लागेको छ सकेसम्म यदि सबै भर्न चाहनुहुन्छ भने हैन सबै भर्नु होला अब के त म यहाँ बसेको छु अब मलाई के त अर्को रेकर्ड बस्नु छ भने डाइरेक्टली यहाँ बसेर इन्टर पनि गर्न सक्नुहुन्छ है इन्टर गरेर तपाई जहाँ बस्नु भएको छ इन्टर गरेर पनि नयाँ रेकर्ड एड हुन्छ अथवा यहाँ बसेर एड गर्दा पनि नयाँ रेकर्ड एड हुन्छ यो कुरा यहाँले बुझ्नु पर्यो अब अर्को गोपाल हैन गोपाल थापा भन्छु गोपाल कार्की भन्नु र हैन अब यहाँ मेल गर्दियौ याम अब यहाँ ठीक छ अब 0 नै राख्दिए ल यसरी हामी मल्टिपल रेकर्डहरु एड गर्दै जान सक्छौं अब यसलाई नयाँ बनाए अब यसलाई मैले के गर्नु पर्यो यदि अन्त क्लिक गरे भने झुकेर यो फेरि जान्छ नि फेरि यो कुरो ध्यान दिनु पर्यो जब हामी रेकर्डहरु थप्दै जान्छौं यो क्लासको भने त्यसलाई नि अन्तिममा सेभ गर्न चाहिँ भुल्नु भएन है यहाँ गएर मैले क्लिक गरे सेभ गरे हाम्रो अब यो चाहिँ पर्मानेन्ट भयो मानौ मैले फेरि अब नयाँ रेकर्ड यहाँ बसेर एड गरे है एड गरे मानौ यसलाई कल्पना अब कल्पना गरे अब यहाँ आएर फेरि 1 मा क्लिक गरे मेरो डाटा सेभ भयो कि भनेर मलाई लाग्छ भने त्यस्तो हुँदैन हेर्नुस् त अब त्यो कल्पना सेभ भएको छैन किनभने हामी त्यसलाई सेभै गरेका छैनौं त्यसैले यस्ता कुराहरु थाहा पाउनु पर्यो है अब यहाँलाई यसरी प्रत्येक क्लासहरुको यसरी इन्ट्री गर्दाखेरि चाहिँ एकदमै म्याक्सिमम टाइम कन्ज्युम हुन्छ एक गरेर इन्ट्री गर्दाखेरि
अब सक्नुहुन्छ यसरी पनि इन्ट्री गर्नुहोस् हैन। यदि यहाँलाई यो इन्ट्री गर्नलाई डिफिकल्ट हुन्छ भने यहाँले विजार्डबाट पनि ल्याउन सक्नुहुन्छ। अब विजार्डबाट भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब यहाँले योभन्दा अघिल्लो सालमा विद्यार्थीको रेकर्ड त हुन्छ, विद्यार्थीको नाम हुन्छ हैन, त्यसको जेन्डर हुन्छ, त्यस्तै गरी कन्ट्याक्ट नम्बर हुनु, यी सम्पूर्ण इन्फर्मेसनहरु हुन सक्छ। त्यो कहाँ राखेको हुन्छ हामीले एक्सलमा राखेको हुन सक्छौं। तर अब त्यो एक्सलबाट कसरी ल्याउने भन्ने प्रश्न आउँछ के। ल्याउन त ल्याउने, कसरी ल्याउने? एक्सलबाट ल्याउँदा चाहिँ के हुन्छ, सजिलो हुन्छ। अब त्यो एक्सलमा एक निश्चित फर्म्याट हामीले दिएका हुन्छौं, त्यो फर्म्याट अनुसारको के गर्ने त डाटा इन्ट्री गर्ने। अब यहाँ एक्सलको डाटा यहाँ कपी पेस्ट त गर्न सक्दैनौं नि त यो सफ्टवेयरमा, तर हामीले एक्सलको फर्म्याटमा त हामी पेस्ट गर्न सक्छौं अनि त्यहाँबाट इम्पोर्ट गर्ने। अब कसरी गर्ने? यहाँ हेर्नुस् त यहाँ के छ, इम्पोर्ट विजार्ड भनेको छ। यहाँ जानुस्, यो इम्पोर्ट विजार्डमा गएर यहाँले के गर्न सक्नुहुन्छ, यस्तो आउँछ, स्टुडेन्ट इन्ट्री भन्ने आउँछ। आइसकेपछि यहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब कुन क्लासको इम्पोर्ट गर्ने, यो क्लास पहिला डिफाइन गर्ने, अनि कुन सेक्सनको इम्पोर्ट गर्ने, अनि त्यसपछि यहाँ गएर के गर्ने त इम्पोर्ट एक्सल भन्नु पर्यो। बुझ्नु भने अब हामीले के त यहाँबाट इम्पोर्ट त गर्ने, इम्पोर्ट गर्नको लागि सबभन्दा पहिला हामीले डाटा इन्ट्री गरेको त हुनु पर्यो नि। त्यसको लागि यहाँले के गर्नुपर्छ, यहाँ ओपन स्याम्पल गर्नुपर्छ। अब स्याम्पल अथवा नमुनाको हामीलाई चाहियो। अब यहाँ जब तपाईले क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि यस्तो खालको हामीले के त पाउँछौं, नेम लिस्ट हैन। अब यो आइसकेपछि यहाँले के गर्नुस्, यसलाई डेस्कटपमा राख्दिनुस् अथवा कुनै एउटा ठाउँमा राख्दिनुस्, सेभ गर्नुस्। यहाँ गएर सेभ एज गर्नुस् हैन। जस्तो मानौ म के गर्छु भन्दाखेरि यसलाई म मानिलिऊ म यो भिडियोमा राख्दिन्छु। अब यहाँ के राख्दिन्छु त भन्दाखेरि माई, जस्तो यहाँ ईसीडी स्टुडेन्ट्स भन्छु। अब ईसीडी स्टुडेन्ट्स भन्छु। अब ईसीडी स्टुडेन्ट्स भनिसकेपछि यसलाई म सेभ गरेँ हो। अब यहाँ सेभ गरिसकेपछि यहाँ के त विद्यार्थीको नाम, जस्तो हामीले चाहिँ पहिला हाम्रो डाटा हुन सक्छ नि एक्सलमा, अनि त्यसलाई हामीले त्यो एक्सलको नेमहरुलाई सबैलाई कपी गरौँ र यसलाई यहाँ आएर पेस्ट गर्नु, पेस्ट भइहाल्छ हैन। जति नै हामीले पेस्ट गर्न सक्छौं एक्सलमा, यसरी यो फर्म्याटमा पेस्ट गर्नु पर्यो है, नेम पेस्ट गर्ने। अब यहाँ जेन्डर के त, अब यो नाम अनुसारको जेन्डर हामीले यदि छ भने राख्नु पर्यो। एउटा फर्म्याटमा हुन्छ मेल, अब यहाँ मेल र फिमेल चाहिँ हुनु पर्यो है, मेल र फिमेल हुनु पर्यो। यहाँ नन राख्न पाइएन, फेरि मिस्टेक हुन्छ। अब मेल अथवा फिमेल सेट गर्नु पर्यो। त्यसपछि यहाँनिर क्याटेगोरी नन राख्न पाइएन। अब यहाँ के त यो मध्येमा कुन त त्यो डिफाइन गर्नु पर्यो। यहाँ फेरि नन राख्न पाइएन है। अब यहाँ शिफ्ट पनि नन राख्न पाइएन, मर्निङ हो कि डे हो। यदि नन राख्नु हो भने मिस्टेक हुन्छ नि, फेरि त्यो कुरा बुझ्नु होला है। कहीँ पनि नन राख्न पाइँदैन। यहाँले जेन्डर, क्याटेगोरी र शिफ्ट यो चाहिँ डिफाइन गर्नु पर्यो प्रत्येकमा। अब यति गरिसकेपछि अब प्रिभियस अमाउन्ट नझुकिकन, यदि छैन भने 0 राख्नु होला, यहाँ छ भने भ्यालु राख्नु होला है। छैन भने चाहिँ फेरि 0 राख्नु होला, त्यो चाहिँ बिर्सनु भएन। यो एक्सलबाट इम्पोर्ट गर्दा चाहिँ धेरै कुराहरुमा ध्यान दिनुपर्छ, किन सजिलो त हुन्छ। सजिलो गर्दाखेरि फेरि त्यही अनुसारको फर्म्याट अनुसार भर्दिनु पर्यो। यहाँ 0 राख्दिनु पर्यो सबैमा यसरी। यदि भ्यालु छैन भने, छ भने कति त मानौ 500 छ भने 500 राख्दिनु पर्यो हैन। अब पर्मानेन्ट एड्रेस, यसरी जति पनि कुराहरु यहाँ जति छ हामीसँग डाटा, फेरि यहाँ सबै भर्न पर्छ भन्ने चाहिँ छैन है। जस्तो तपाईसँग होम फोन छ, करेन्ट एड्रेस छैन भने छोड्दिनुस्, पर्मानेन्ट एड्रेस छैन भने छोड्दिनुस्। जे छ त्यो भर्नुस्, छैन नभएकोलाई छोड्दिनुस्। अनि सबै अब यहाँ कम्पल्सन चाहिँ के छ भने भर्नै पर्ने चाहिँ नेम चाहिँ भर्नु पर्यो, जेन्डर भर्नु पर्यो, क्याटेगोरी भर्नु पर्यो, शिफ्ट भर्नु पर्यो। अनि प्रिभियस ड्युमा पनि छैन भने 0 चाहिँ भर्नै पर्यो। अरु कन्ट्याक्ट नम्बर, होम फोन सकेसम्म राख्नु होला हैन, एड्रेस पनि राख्नु होला। यी कुराहरु सकेसम्म भर्ने प्रयास गर्नुस्, छैन भने छोड्दिनुस् अनि त्यसलाई सेभ गर्नुस् हो। यसलाई मैले के त सेभ गरेँ। अब सेभ गरिसकेपछि अब म के त ईसीडी मा म राख्न चाहन्छु हैन। अब ईसीडी मा राख्ने र सेक्सन कुनमा त ए मा है, म ए मा सिलेक्ट गरे। अब यहाँ अरु केही गर्न परेन। अब यहाँ के गर्नुस् त इम्पोर्ट फ्रम एक्सेल भन्छु, यहाँ क्लिक गर्छु। अब क्लिक गरेपछि कहाँबाट त मैले भिडियो भन्ने ठाउँमा राखेको छु, यो ईसीडी स्टुडेन्ट्स भनेको छु। अब यसलाई के त ओपन गरिदिनुस् है, ओपन गरिदिनुस्। अब सर के हुन्छ, इम्पोर्ट भइदिन्छ। यहाँ हेर्नुस् त, देख्नुभयो यत्रो विद्यार्थीहरु सबै आइसके, देख्नु पनि यहाँ सबै विद्यार्थीहरु आइसके है। अब यहाँ जानुस् त,
अब यहाँ गइसकेपछि हेर्नुस् त यत्रो विद्यार्थीहरु हामीले अटोमेटिकली ल्यायौं देख्नुभयो प्रिभियस ड्यू पनि आए अब यो अल मा त देखियो अब इसिडी मा छ है 1 मा छैन 2 मा छैन 3 मा यसरी यहाँले अरु अब क्लास वाइज रुपमा यहाँले के गर्न सक्नुहुन्छ इम्पोर्ट गर्न सक्नुहुन्छ त्यसको लागि यसमा जानु होला हैन अब 2 क्लास अर्को क्लास जस्तो 1 मा गर्नु पर्यो नि के त 1 चुज गर्नु पर्यो फेरि इम्पोर्ट गर्नु पर्यो र त्यो चाहिँ बनाउनु पर्यो है हामीले जुन हामीले अघि फाइल बनाथ्यौ नि जस्तो हामीले यो चाहिँ बनाउनु पर्यो यो इसिडी को लागि यसैगरी 1 को लागि पनि स्याम्पल बाट ल्याउने है पहिला स्याम्पल गर्ने सेभ गरिसकेपछि अब यसलाई डाटा भर्ने अनि इम्पोर्ट गर्ने पहिला डाटा सबै भर्नु पर्यो मानु 10 क्लासको सम्म विद्यार्थी 12 सम्म छ भने सबै डाटा भरिसकेर अनि के गर्ने त इम्पोर्ट गर्ने अब हामीले के गर्यौं इम्पोर्ट गरिसक्यौं यो त इम्पोर्ट गर्ने काम भयो अब म्यानुअली यहाँले त इन्डिभिजुअली पनि भर्न सक्नुहुन्छ जुन यहाँलाई थाहा छ अब म एउटै क्लासमा बसेर विभिन्न काम गर्न चाहन्छु अब यो हामीसँग रहेको विद्यार्थीहरुलाई म एक्सेलमा लैजान चाहन्छु एक्सपोर्ट गर्न चाहन्छु अब एक्सपोर्ट त गर्ने अब हेर्नुस् त यहाँ सबै डाटा त हामीसँग छैन नि त हैन यी सबै यो खाली छ भने मलाई यो खाली भएको डाटा चाहिँ चाहिएन भन्नको लागि यदि यहाँ मैले एक्सपोर्ट गरे भने जम्मै जान्छ मैले यहाँ हेर्नुस् त यहाँ भिजिबिलिटी भनेको छ यहाँ जानुस् यो जति पनि टिक मार्क भनेको यो भनेको देखिने यो कोलमहरु भ्यू भएको अब यसलाई म के त हाइड अल गर्दिन्छु यसो गर्दा सबै कोलम लुक्छ जुन चाहिँ नेम र आईडी बाहेक सबै कोलमहरु लुक्छ अब यहाँ जान्छु कमन सो कमन भनेपछि न्यूनतम आवश्यक पर्ने कुराहरु अथवा यसमा जेन्डर देखिन्छ क्याटेगोरी देखिन्छ क्लास देखिन्छ सेक्सन देखिन्छ शिफ्ट देखिन्छ प्रिभियस ड्यू करेन्ट एड्रेस होम फोन फादर नेम र यो के त फादर नेम फादर कन्ट्याक्ट मलाई यो फादर नेम र फादर कन्ट्याक्ट पनि चाहिएन यो के त फादर नेम पनि चाहिएन त्यस्तैगरी यो कन्ट्याक्ट पनि चाहिएन हैन अब यहाँ अर्को रजिस्ट्रेसन पनि चाहिएन के चाहिएन हेर्नुस् यहाँ भनेपछि यो रजिस्ट्रेसन भनेको यो रजिस्ट्रेसन भने के हो थाहा छ यो ड्यू हो है यसलाई रजिस्ट्रेसन भनिएको अब हेर्नुस् यो पनि मलाई यो चाहिँ मलाई चाहियो अब म यसलाई प्रिन्ट गर्न चाहन्छु र एक्सेलमा लैजान चाहन्छु भने यदि प्रिन्ट गर्ने हो भने यसमा थिच्नुस् हैन कन्ट्रोल पी गर्दा नि भयो एक्सेलको लागि अल्ट ई गर्दा पनि भयो हैन डाइरेक्टली किबोर्डबाट अल्ट ई गर्दा नि भयो यहाँ आएर क्लिक गर्दा नि भयो यहाँ आएर क्लिक गर्छु म अब यसो गर्दा के त एक्सेलमा चाहिँ देखिन्छ देख्नु एकछिन वेट गरौँ है हेर्नुस् त यो हाम्रो एक्सेलमा आउँछ यसको रिपोर्ट देख्नुभयो अब यो चाहिँ हाम्रो एक्सेलमा आए यसलाई हामीले के गर्न सक्छौं प्रिन्ट गर्न सक्छौं यहाँ प्रिन्ट प्रिभ्यू गर्नु चाहिँ देख्नुभयो नि यो जम्मा 1 अफ 6 भनेको 6 वटा पेज भन्दै हामी अहिले पहिलो पेजमा छौं दोस्रो पेजमा तेस्रो पेजमा चौथो पेजमा यसरी हामी राख्न सक्छौं अब यहाँलाई के त एउटै पेजमा अटोस भन्न पनि सक्नुहुन्छ है यहाँले त्यसो गर्दा चाहिँ यहाँ पेज सेटअपमा गएर यहाँले के त यो पेजमा गएर स्केलिङ अन्तर्गतको एडजस्ट टु भनेको छ यसलाई के त घटाउनुस् ल यसो गर्दा साइज चाहिँ सानो हुन्छ हेर्नुस् तर एउटै पेजमा आउने प्रयास चाहिँ गर्छ अझै यसलाई स्केलिङ गर्नुस् यसलाई 75 यो भनेको के हो भन्नुहुन्छ भने कुनै पनि अक्षरहरुलाई एउटा पेजमा अटाउन पर्यो भने जत्रो यो एक्चुअल साइज भनेको यत्रो साइजमा आउँछ है अलिकता यहाँनेर स्केप गर्छु म अलि यसलाई कोलममा रिसाइज गर्दिन्छु म हेर्नुस् है किनभने यहाँ अट्याएर हिँड्छ हेर्नुस् न यसलाई अलिकता तपाईले आफूले मिलाउन पनि सक्नुहुन्छ है यो चाहिँ तपाईको कुराहरु पनि हो तपाईले पनि यहाँनेर एडजस्ट गर्न सक्नुहुन्छ अब यहाँलाई थाहा छ हेर्नुस् त यो के भयो त यो जुन एउटा सानो लाइन डटेड लाइन छ यो लाइन भित्र अट्नु भनेको चाहिँ एउटा पेजमा अट्नु भयो यो देखियो एउटा कोलममा सबै आयो ल अब हेर्नुस् त यो यता अलिकता बढी छोडेको छ यता कम छोडेको छ ठ्याक्कै बीचमा जाओस् भन्नको लागि पेज सेटमा गएर यहाँले के गर्न सक्नुहुन्छ यहाँ सिट यहाँ के त यो मार्जिन भनेको छ सेन्टर अन पेज भनेको छ के त हरिजन्टली सेन्टर भनेपछि हरिजन्टली सेन्टर हुन्छ हेर्नुस् त दायाँ बायाँ बीचमा बस्यो भर्टिकली पनि सेन्टर गर्न सक्नुहुन्छ यहाँले त्यसको लागि यहाँनेर के त भर्टिकली पनि सेन्टर गर्दिनुस् तल माथि नै सेन्टर बन्छ हैन यसरी हामी के गर्न सक्छौं मिलाउन सक्छौं यो त यहाँले एक्सेलमा गर्ने कमान्डहरु हुन् कामहरु हुन् हैन यसलाई मैले क्लोज गर्दिए यसरी हामी एक्सपोर्ट गर्न सक्छौं अब यहाँ विभिन्न रिपोर्टहरु छन् यहाँले आफैले हेरेर गर्न सक्नुहुन्छ कुनै पनि स्टुडेन्टहरुको नाम एडिट गर्नु पर्यो हैन यहाँनेर एडिट गर्न सक्नुहुन्छ हैन यसलाई फेरि सेभ गर्नुस् जे गर्नु पर्यो यहाँले गर्न सक्नुहुन्छ म्यानुअली है यसलाई मैले क्लोज गर्दिए यो भनेको स्टुडेन्टको रेकर्ड इन्ट्री गर्ने एडिट गर्ने डिलिट गर्ने यी कुराहरु भए यसलाई मैले क्लोज गरे
अब हामीले स्टुडेन्टको काम त गर्यौं। अब त्यो भन्दा तल हेर्नुस् त स्टुडेन्ट फी भनेको छ। यहाँ म आएर क्लिक गर्छु। अब यो भनेको के हो त? यहाँ आएर क्लिक गर्छु। क्लिक गरिसकेपछि हामीले के त यहाँनिर स्टुडेन्टको फीहरु एड गर्न सक्छौं। जस्तो यहाँले जब विद्यार्थीको फी लिनुहुन्छ भने कुन क्लासको कति फी लिने त हैन, एडमिसनको रूपमा कति लिने, मन्थली फी कति लिने, एक्जाम फी कति लिने हैन, कम्प्युटर फी कति, यी सम्पूर्ण फीहरु कति लिने भनेर सेटिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ फेरि वर्षमा एकचोटी है, यो सधैँ गरिरहनु परेन। अब म कुन चाहिँ क्लास पहिला चुज गर्नु पर्यो। क्लास म ईसीडी भन्छु हो। अब ईसीडी भनिसकेपछि अब यहाँ के त, अब यहाँ जस्तो यहाँले के गर्न सक्नुहुन्छ, यो टपिक्स लेख्दै एड गर्दै पनि गर्न सक्नुहुन्छ हैन। अब यो टपिक्स के हुन सक्छन् त यहाँलाई मानव थाहा भएन हैन। अब हामीले के त यो विजार्ड राखिदिएका छौं। यो आवश्यक पर्ने टपिक्सहरु यहाँ राखिदिएका छौं। यहाँले यसलाई चाहेको राख्ने, नचाहेको मेट्दिने। जस्तो म के गर्दिन्छु, यहाँ इम्पोर्ट गर्दिन्छु हो। यहाँ के त एडमिसन फी भनेको सबै 0 छ। अब यहाँले राख्न सक्नुहुन्छ है। एडमिसन फी चाहियो रे, अब इयरली फी चाहियो, मन्थली फी चाहियो, एक्जाम फी चाहियो, कम्प्युटर फी चाहिएन मानौ। यसलाई म डिलिट हान्दिए हैन। राइट क्लिक गरेर है, राइट क्लिक गर्ने, स्टेसनरी पनि चाहिएन, डिलिट गरौँ। राइट क्लिक गरौँ, डिलिट गरिदिउँ, यस गरौँ, डिलिट गर्ने भनेर सोध्छ। भेहिकल पनि मलाई चाहिएन, डिलिट गर्ने। मिसलेनियस भनेको यो चाहिन्छ है। यो चाहिँ मिसलेनियस भनेको चाहिँ अन्य खर्चहरु, अथवा यहाँले अदर पनि लेख्न सक्नुहुन्छ। यसलाई यहाँ यसलाई डबल क्लिक गरेर OTHERS अदर्स पनि लेख्न सक्नुहुन्छ है। ल अब यसमा हेर्नुस् है, यो के त यो भयो। अब यहाँ के गर्ने, फीहरु पनि राख्नु पर्यो नि त हैन, फीहरु पनि राख्नु पर्यो। अब यसलाई म राइट क्लिक गर्छु, यसलाई म के त एडिट गर्दिन्छु है। एडिट गरौँ। अब एडिट गरेर यहाँ के त एडमिसन फी भनेको छ। एडमिसन फी कति राख्ने त यहाँ राख्दिनुस्। अब यहाँ फी भनेको यहाँ सेटिङ गर्नुस्। यहाँ सेटिङ गरेपछि यहाँ पनि अटोमेटिकली आउँछ है, त्यो कुरो बुझ्नु होला। अब म के त एडमिसन फी मानौ 5000 रुपैयाँ लिन चाहन्छु, यहाँ आयो। अब एडमिसन फी भनेको त वर्षमा एकचोटी पहिलोचोटी लिन्छ वैशाखमा हैन, अथवा जेठमा, कुन महिनामा लिन चाहनुहुन्छ त्यो सेट गर्नुस्, एड गरिदिनुस्। यो यहाँ आयो। अब यो इयरली फी राइट क्लिक गर्नुस्, एड गर्नुस्। इयरली फी पनि प्रायः वर्षको एकचोटी होला। मानौ 1200 रुपैयाँ इयरली फी लिनुहुन्छ यो वैशाखमा, यसलाई एड गरिदिनुस्। मन्थली फी राइट क्लिक गर्नुस्, एड गर्नुस्। अब मन्थली फी भनिसकेपछि सबैमा टिक मार्क लागेको छ हेर्नुस् त। अब यहाँ जब तपाईले भ्यालु चेन्ज गर्नुहुन्छ, मानौ मन्थली फी 1500 हो भने सबैमा 1500 आउँछ हेर्नुस् है। सबैमा 1500 भएको देख्नुभयो नि, यो भयो। अब मानौ कुनैमा हटाउनु पर्ने, यसलाई हटाउन सक्नुहुन्छ, फेरि 0 भयो, राख्दै आइहाल्छ। यसलाई एड गर्दिए। एक्जाम फी राइट क्लिक गरौँ, एडिट गरौँ। अब एक्जाम फी भनेको चाहिँ कस्तो हुन्छ भने, अब मन्थली त एक्जाम हुँदैन हेर्नुस्, प्रायः 3 महिनामा हुन्छ कि 4 महिनामा हुन्छ कि कुन हुन्छ त्यो तपाईले डिफाइन गर्नुस्। अब यहाँ के त असाढमा बाइ डिफल्ट है, प्रायः असाढमा एक्जाम हुने चलन छ, आश्विनमा, पुसमा, चैत्रमा हैन। यस्तो कुन महिनामा हो त यो चेन्ज पनि गर्न सक्नुहुन्छ। यो यहाँले कस्टमाइज गर्न सक्नुहुन्छ। मानौ आश्विनमा हटाउनु पर्यो, यसलाई हटाइदिनुस् हैन। मानौ भद्रमा राख्नु पर्यो, भद्रमा राख्दिनुस्। अब त्यो अनुसारको अमाउन्ट सेट गर्नुस् है। यहाँ अब तपाईले अमाउन्ट सेट गर्न सक्नुहुन्न किनभने यहाँ टिक मार्क छैन। अब यहाँ भ्यालु राख्दिएपछि सबैमा अटोमेटिकली भ्यालु बसिहाल्छ। जस्तो मैले यहाँ बसे, अब मानौ 250 हो रे, सबैमा 250 भयो। यहाँको प्रश्न हुन सक्छ फेरि है, आश्विनमा चाहिँ 250, यो असाढमा चाहिँ 250, आश्विनमा चाहिँ 300 छ भने 300 यसरी सेट गर्नुस् म्यानुअली है। अब यहाँ 400 छ भने यसरी 400 सेट गर्नुस्। यो चाहिँ अब यहाँले आफैले गर्ने कुराहरु हुन्। 450 यो चाहिँ यसलाई एड गरिदिनुस् यसरी। अब अदर्समा राखिँदैन, यसलाई अब के गर्नु पर्यो, सेभ गरिदिनु पर्यो। मेरो कुरा बुझ्नुभयो? यति कुरा ईसीडी मा भयो, 1 मा छैन हो। अब यही कुरा के गर्नु पर्यो, 1 मा पनि लैजानु पर्यो भने 1 मा जानुस्, त्यसपछि कपी फ्रम इन्टरनल भनिसकेपछि यो 1 को जे कुराहरु छन् त्यही कुरा यहाँनिर आएर बस्यो। फेरि यहाँ सेभ नगरेर यहाँ जानुस्, फेरि यहाँ जानुस्, यो हट्छ फेरि। भनेपछि सेभ चाहिँ गर्नु पर्यो है। जस्तो अब यहाँ 1 मा गएर कपी गर्नुस् पहिला। यसो गर्दा चाहिँ यो हामीले ईसीडी मा जे सेटिङ गरेका थियौं नि त्यही कुरा यहाँ आउँछ। अब यहाँले के गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर एडिट गर्दै मोडिफाई गर्न सक्नुहुन्छ हैन, सेभ गर्न सक्नुहुन्छ। अब मैले एउटा यहाँलाई भन्दिए, अरु बाँकी यहाँ आफैले गर्न सक्नुहुन्छ। मैले कन्सेप्ट मात्र दिन खोजेको हो है, यो कुरो गर्न सक्नुहुन्छ। अब हामीले के गर्यौं, 1 क्लासमा सेटिङ गर्यौं जति पनि, अथवा ईसीडी मा हैन। यसलाई मैले क्लोज गर्दिए। अब मानौ तपाईलाई यसलाई रिपोर्ट चाहियो, मानौ 1 क्लासको चाहिँ फी को लिस्ट यहाँ मानौ टाँस्नु पर्यो।
यसो गरिदिनुस्, यहाँ जानुस् हैन, यहाँ क्लिक गर्नुस्, त्यसपछि स्टुडेन्ट फी भनेको छ हो, यहाँ जानुस्। अब यहाँले के त यो के त स्टुडेन्ट्स फी लिस्ट क्लास ईसीडी भनेको छ हैन, एडमिसनमा यति लाग्छ रे, वैशाखमा जेठमा छैन। यो के त यहाँले एक्सेलमा पाउनुहुन्छ, यसलाई के गर्नुस्, प्रिन्ट गर्नुस्, त्यसपछि बोर्डमा टाँसिदिनुस्। यसो गर्दा सबैले हेर्न सके भनेपछि यो पनि हामीले यसरी निकाल्न सक्यौं। यो चाहिँ रिपोर्टमा डाइरेक्ट प्रिन्ट गर्नु पर्यो, डाइरेक्ट प्रिन्ट गरिदिनुस्। यो चाहिँ एक्सेलमा देखाएर कुनै मोडिफाई गर्नुपर्ने हुन सक्छ नि त। जस्तो यसमा मानौ केही प्रशासनलाई, एडमिनलाई चाहिँ एडमिनिस्ट्रेटरलाई केही देखाउनु पर्यो, सर हेर्नुस् त यो यसमा कुनै मोडिफाई गर्नुपर्ने छ भनेर देखाउनु पर्यो भने हैन, एप्रुभ गराउनु पर्यो भने हामीले के त पेपरमा उहाँलाई दिन सक्छौं। यो त भयो हाम्रो के त प्रिन्ट गर्ने कुरा। यसलाई मैले क्लोज गरिदिएँ। अर्को चाहिँ स्कलरशिप सेटिङ भनेको छ। स्कलरशिप सेटिङ भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो विद्यार्थी त भए हैन, अब विद्यार्थीहरु त भए, तर त्यो विद्यार्थीहरुलाई हामीले के गर्नुपर्छ त स्कलरशिप दिनुपर्छ। हेर्नुस् यो जस्तो म यहाँ ईसीडी मा जान्छु, यो हामीसँग ईसीडी मा रहेका विद्यार्थीहरुको लिस्ट भयो हो। अब यो विद्यार्थी मानौ के त राजु थापा भन्ने छ हैन, राजु थापाको के भयो त यो फीहरु भयो, गोपालको, कार्कीको, अब कविन लामाको। तर अब मलाई जस्तो यो कविन लामा अथवा राजु थापाको फीमा मोडिफाई गर्नु पर्यो। राजु थापालाई एडमिसनको फी यति नलिने, राइट क्लिक गर्नुस्, यसलाई के गर्नुस्, एडिट गरिदिनुस्। एडिट गरिदिनुस्। अब उहाँलाई कति राख्नु, एडमिसन फी जम्मा 0, उहाँलाई नराख्दिने, एड गरिदिनुस् हो। अब इयरली फीलाई पनि उहाँलाई जम्मा 500 रुपैयाँ मात्र लिने भनेर चाहिँ हामीले के गर्यौं भन्यौं। मन्थली फीमा उहाँले 50% डिस्काउन्ट पाउनु भएको छ 750 हो, एड गर्दियौं। यसरी हामीले के गर्न सक्यौं, एक्जाम फी त्यही राख्दिए। अब यसलाई मैले के गर्दिए, सेभ गर्दिए। यसलाई म सेभ गर्दिए भनेपछि अब राजु थापालाई के भयो त फी यति भयो, गोपाल कार्कीलाई हेर्नुस् त यति छ, फेरि राजु थापामा जानुभयो भने के त यस्तो आउँछ है। अब जसको स्कलरशिप पाएको छ नि त्यसलाई येलो कलरमा आउँछ है। यहाँ येलो कलरमा देख्नु भएको छ, यो भनेको स्कलरशिप पाएको भन्ने बुझियो है। जस्तो अब म के गर्छु, यो व्यक्तिको अथवा रितिकालाई म राख्न चाहन्छु, यसलाई म सिलेक्ट गरेँ। त्यसपछि यसमा अब यसको मानौ 200 मात्रै राख्दिन्छु, यसलाई मैले एड गरिदिएँ। मन्थली फी मानौ 300 मात्रै राख्न चाहन्छु, यसलाई एड गरिदिएँ हैन। यो मन्थली फी चाहिँ यो रहेछ, अघि त इयरली रहेछ। अब मन्थली फी चाहिँ मानौ 500 मात्रै राख्न चाहन्छु, यसलाई मैले एड गरिदिएँ। अब यसलाई म के गर्छु, सेभ गर्छु। सेभ भनेको यहाँ छ हैन। भनेपछि हामीले के त यहाँ दुईजना स्टुडेन्टहरुलाई हामीले के गर्यौं, स्कलरशिप दियौं। कसरी थाहा पाउने, येलो कलरमा दिएको छ भन्ने कुरा हामीले देख्न सक्यौं। यसरी हामी अरु स्टुडेन्टहरुलाई पनि हामी के गर्न सक्छौं, स्कलरशिप दिन सक्दछौं। जस्तो हामीले राजु थापालाई कति फी राख्यौं अथवा कति दियौं फीहरुमा भन्नको लागि, यदि राजु थापाको फी लिस्ट यदि हामीलाई चाहिँ वर्षको, जस्तो राजु थापाले के गर्नुभयो विद्यार्थीले भने, मलाई चाहिँ सर यो वर्षभरिको मलाई फी लिस्ट चाहियो भनेर भन्नुभयो भने हामीले के गर्न सक्छौं, यसरी हामी फी लिस्ट प्रिन्ट गरेर दिन पनि सक्छौं। देख्नुभयो, यो भयो वैशाखमा यति, एडमिसनमा छैन हैन, इयरली फीमा यति, मन्थली फीमा यति हैन भनेर हामी गर्न सक्यौं। अब यो भनेको यसको लागि, यसलाई हामीले के गर्यौं, फेरि यो दियौं ल हैन। अब वैशाखमा यति लाग्यो, इयरली फीमा यति लाग्यो, मन्थली फीमा यति लाग्यो, यसरी फी लाग्दै जान्छ भनेर हामीले के गर्न सक्छौं, दिन सक्छौं है। यो भयो। यो त भयो हाम्रो के त स्कलरशिप सेटिङ। अहिलेलाई यति नै, बाँकी कुराहरू हामी अर्को पार्टमा हेर्नेछौं।